ल गाइजहरु यो चाहिँ एउटा चाहिँ पाको अनि यहाँ बन्दैछ। हेलो नमस्ते वेलकम बैक टू माई मम्मी याङ्की यूट्यूब च्यानल। आज चाहिँ म फेरि मुङबाङ भिडियो लिएर आएको छु। मुङबाङमा चाहिँ खासै त्यस्तो केही छैन। मैले चाहिँ आज मेरै स्टाइलमा मैले रामेनलाई बनाएको छु अनि एकदमै मलाई चाहिँ त्यो सुक्खा सुक्खा मन नपर्ने भएकोले एकदम गिलो गिलो टाइपमा सबै थोक राईमै मिक्स गरेर अनि भेज सब्जीहरू मिक्स गरेर बनाएको छु। अनि यहाँ चाहिँ मेरो छ आजको फलफुल अनि जुस अनि यहाँ चाहिँ छ रामेन अनि यहाँ चाहिँ छ मेरो रोटी। यो चाहिँ मेरो एकदमै मलाई चाहिँ करारा मनपर्छ अनि करारा टाइपको मैले यहाँ पराठा बनाएको छु। आज चाहिँ करारा रोटी पराठा खाने। हजुरहरू पनि मलाई साथ दिनु होला, भिडियो हेरेर अन्तिमसम्म हेरिदिनु होला। मम्मी याङ्की युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। इन्स्टामा के करुणा इलेभेनलाई फलो गर्नु होला, फेसबुकमा करुणा लामालाई। ल अब म चाहिँ खानालाई सुरु गरेँ। म चाहिँ यो चाहिँ सेलायो भने मिठो हुँदैन, यहीबाट सुरु गर्छु। एकदमै तातो तातो छ। हजुरहरू ककालाई मनपर्छ खाइसक्छु कि सक्दिनँ थाहा छैन साथीहरू। यो चाहिँ तर मैले बिहान लन्च अनि ब्रेकफास्ट केही गरेको छुइनँ र खान्छु भन्ने हिम्मत गरेर बनाएको रामेन। ल खाएँ ल, आजकल त खाएँ ल को ट्रेनिङ छ नि त। गिलो टाइपमा बनाएको छु है साथीहरू मैले चाहिँ। हजुरहरू चाहिँ सुक्खा सुक्खा खानुहुन्छ, मलाई चाहिँ मन पर्दैन। रामेनले त टुप्पी बजायो। पराठासँग चाहिँ अचार खानुपर्छ कि ल्याउनै बिर्सेछु। मिठो। के लागेछ हौ चाहिँ मलाई यो पिरो लाग्यो क्या, अघिदेखि पोल्दै थियो पोल्न त। ल है साथीहरू, हजुरहरू पनि यसरी खानु होला। अझै म त सुप ज्यादा खान्छु कि। भिडियोमा चाहिँ सकिनँ सुप हाल्नलाई, अलिक नराम्रो देख्छ कि भनेर। मिठो एवन पिरो बिस्कुट। Happy polo. पिरो हाँसै चाहिँ यो साथीहरू
के खाउँ भयो पिरोले अपना खाना आपको भी तो फिर भी मेरो छोरी चाहिँ यहीँबाट हेर्दैछ यहीँ बैठो आप मामाको हेर्दै देखेर मुख रसाउँदैछ उसको चाहिँ जुस रोटी वहाँ छोडिरहेको छ पराठा पिरो पनि बिना पिरोको पराठा छ उसको चाहिँ जूस भी पियो ना जूस आफै चाहिँ यो पिरो त खाएको छैन म साथीहरू आज चाहिँ मेरो सास जाने भयो तातो पनि भयो पिरो पनि भयो दुईटा करेन्टै साथीहरू दुईटा करेन्ट चाहिँ होइन कि एउटा करेन्ट एउटा चाहिँ सिम्पल बिना पिरोको करेन्ट बेसरी भोक लागेको बेला त केही थाहा नपाउने सबै खान्छु जस्तै हुने खाना त मन लागिरहेको छ एकदमै मिठो लाग्छ पिरो र तातो भयो होला आँसु पनि चुयो मलाई चाहिँ अलिक कराएर टाइपको नि मनपर्छ क्रिस्पी टाइपको होला आँसु चुयो मेरो छोरीले सबै उज्यालो चाहिँ छेकेर बसेर मिक्स भेजहरू सबै लगाएको थिएँ नि त मटरहरू आजको चाहिँ मेरो ब्रेकफास्ट डिनर लन्च यही होला अब डिनर गर्न सकिँदैन 3:30 भयो 4 बज्न लाग्यो अनि बिहान ब्रेकफास्ट पनि नगरेको लन्च पनि नगरेको रामेनले त लिपस्टिक लगाए जस्तै बनाएछ कति पिरो पराठा चाहिँ म दामी बनाउँछु चिसो छ है साथीहरू चिसो चाहिँ मैले चाहिँ भिडियोमा आउनलाई कम्फर्टेबल खाएको लाउनको लागि खोजेर लाएको अहिले भर्खर मोटो लुगाहरूमा कम्फर्टेबलै हुँदैन क्या खानालाई यस्तो तातोसँग झन् सबै पोलिहाल्यो रामेनकै कलर भएछ जिममा ओठमा
लक्की नानाले हिजो अस्तिको यहाँ के स्वर मत करो। लक्की नानाले हिजो कि अस्ति कहिले रोटी र मासु अनि निग्रोको सब्जी खाँदै हुनुहुन्थ्यो। कस्तो मिठो गरी खानुभयो। अनि म चाहिँ नन भेज चाहिँ खाँदिनँ साथीहरू। अनि यसरी खान मन लाग्यो मलाई पनि। पराठा नुडल हालेर चटनी चाहिँ टमाटरको चटनी पनि छ। खान मन लाग्यो यसरी। अलि यो चाहिँ अलिक करारा भएको छ। यो चाहिँ त्यति भएन। कसैलाई चाहिँ नरम मनपर्ने रहेछ। मलाई चाहिँ करारै मनपर्छ। अगाउँदै गएपछि त बस्दै खानु पर्यो नि। आँखा पनि रातो भएछ। पोलो मेरो चाहिँ घरमा टिस्यु सकिएको छ कि साथीहरू। अनि सानो दोकानतिर पाउँदैन। अनि डिपार्टमेन्टमा मात्रै जानुपर्छ। डिपार्टमेन्ट चाहिँ ढालपुरमा मात्रै छ। यहाँदेखि बजारमा अलिक टाढै पर्छ नि त अमर ट्याक्स। मेरो छोरीले चाहिँ ह्याङ्की ल्याएर दिँदैछ। ह्याङ्कीले हानि पुस्नु पर्यो। मेरो छोरीले मायाले दिएको। हाम्रो चाहिँ बजारहरू एकदमै टाढा पर्छ। अनि धेरै कुराहरू सोचेर ल्याउनुपर्छ नि त अलिक टाइम मिलाएर। यो चाहिँ मिठो भएछ साथीहरू करारा। मेरो चाहिँ दुइटै हात चल्छ है बाइ द वे। लेफ्ट पनि चल्छ राइट पनि चल्छ। किन्नु हजुरहरूको चाहिँ के भन्नुहुन्छ यसलाई?
यो चाहिँ सुन्तला चाहिँ होइन, सुन्तलाको दाई हो कि भाइ हो किन्नु। हाँ जी, शोर मत करो। मैले भने जस्तै भएको छ यो चाहिँ। मजा। डल्लै भित्रै चिरेन, साह्रो पऱ्यो। दुईटै हातले खाएको देखेर छक्कै पर्नुहुन्छ साथीहरू। म चाहिँ दुईटै चल्छ। कम्फर्टेबल पनि हुन्छ मलाई चाहिँ, फेरि त्यस्तो अप्ठ्यारो हुँदैन, लेफ्ट राइट ह्यान्ड भन्ने हुँदैन। सानैदेखि मैले चाहिँ त्यो लेफ्ट चलाएको होइन, बादमा पछि चाहिँ बानी भएर लेफ्ट चलाएको हो नि त। त्यही भएर होला। मिठो भयो है आज चाहिँ।
दाना चाहिँ निकालेको छु है मैले यहाँबाट चाहिँ। मजाले खाइयो। हस् त साथीहरू, मैले चाहिँ सबै खाएर सिधाइसकेको छु। एकदमै आनन्द आयो, रमाइलो पनि भयो, किनकि मैले बिहानदेखि पनि केही खाएको पनि थिइनँ, त्यही भएर पनि होला एकदमै मजाले खाएँ अगाउने गरी। अनि आजको भिडियो चाहिँ यति नै। आजको मुकबाङ भिडियो हजुरहरूलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर अनि प्रतिक्रिया दियो भने नभुल्नु होला। अनि मम्मी याङ्की युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानु होला। अनि भिडियो अत्यन्तै मन परे सेयर पनि गरिदिनु होला। अनि इन्स्टामा गएर के करुणा 11 मा फलो गर्नु होला। अनि फेसबुकमा गएर चाहिँ करुणा लामालाई फलो गर्नु होला भन्दै अहिलेलाई भने यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, बाई बाई। ऐसा करो, नीचे कर ऐसे, बाई बाई, बाई बाई। मम्मा का क्या कर रहे हैं? टैंकू, अच्छा अच्छा अच्छा, टैंकू मेरे बेटा का